यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो उगर्व सिमेन्ट। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर ड्रिलिराज खनाल। उहाँ अर्थविद हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्र पढाउनुहुन्छ। उहाँ पोलिटिकल इकोनोमी, उहाँ त्यो विद्यावारिधि गर्ने विद्यार्थीहरूलाई त्यो पनि उहाँ प्राध्यापन गर्नुहुन्छ। त उहाँसँग आज म भनिन्छ देशको अर्थतन्त्र चौपट डावाडोल अवस्थामा छ। हामी जति पनि परिवर्तन गरेका छौँ यो देशमा, राजनीतिक परिवर्तन भएको छ, मानिसको आशा पनि, तर क्रमशः राजनीतिक नेतृत्वको अयोग्यताका कारण त्यो निराशामा परिणत एकपछि अर्को हुँदैछ। यसकारण हुँदैछ बेरोजगारीको सङ्ख्या झन्झन बढ्दैछ, गरिब र धनी बीचको दूरी पनि बढ्दैछ। यसकारण मानिस निराश छन्। महँगीले शिखर चुमेको छ। राजनीति गर्ने मानिसहरूलाई, अलिक माथिल्लो ओहदामा बसेका व्यक्तिहरूलाई यस्ता कुराले छुँदैन, तर भुइँ मानिस सबभन्दा पीडित छ। त आज म प्राध्यापक डाक्टर ड्रिलराज खनालसँग यो समसामयिक विषय, देशको अर्थतन्त्र यो हो कि किन यस्तो भयो, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। अब सिधै कहाँ प्रवेश गरेँ भने हजुर सुनिन्छ म कानुन र पत्रकारिताको विद्यार्थी, यो अर्थ त धेरै बुझ्दिनँ, तर पनि नोहाउ यो हामीले जान्नै पर्छ, सामान्य कुरा बुझ्नुपर्छ। के भनिन्छ भने विदेशी मुद्रा सञ्चिति हाम्रो 6 महिनाका लागि आयात गर्न पनि धान्न नसक्ने अवस्थामा छ। हामी त्यो अवस्थामा प्रवेश गरेका छौँ। अर्थात् चौपट छ, डावाडोल छ। हाम्रो निर्यात न्यून छ, आयात भयानक बढेको छ। रेमिटेन्स पनि विगतको तुलनामा घट्दो छ। फेरि देखिन्छ युवा जनशक्ति एकातर्फ बेरोजगार छन्, त्यो विदेश जाने क्रम रोकिएको छैन, अवसर छैन। उद्योग धन्दा, व्यापार, व्यवसाय सबै एउटा त्राइमामको अवस्थाबाट गुज्रेका छन्। ब्याङ्किङ क्षेत्रको कुरा त्यस्तै छ। पैसा छैन हामीसँग भनेर त्यो कुनै अलि ठुलो रकम माग्यो सञ्चित गर्ने मानिसले भने पनि हामीलाई अग्रिम जानकारी जरुरी छ, हामी पैसा त्यसरी दिन सक्ने स्थितिमा छैनौँ भन्छ। त यो भएको के हो बताइदिनुहोस् त। किनभने हामी यत्रो ठुलो लोकतन्त्र के तन्त्रको फोइ गर्छौँ, तर कन्त बिजोग यो अवस्था छ। यथार्थ म बताइरहेको छु। त के कारण यस्तो भयो, म यहीँबाट सुरु। यसका चाहिँ दुईटा महत्त्वपूर्ण पाटा छन्। पहिलो, तपाईँले जुन ढङ्गले अहिलेको अर्थतन्त्रको चरित्रको बारेमा व्याख्या गर्नुभयो र जुन ढङ्गले सङ्कट गइरहेको छ भन्ने तपाईँकै आफ्नै कुराले पनि त्यो कुरा प्रश्न गर्यो। यसका चाहिँ दुईटा यसर्थमा पाटा छन् कि पहिलो, हामीले संविधान बनायौँ, तुलनात्मक रूपमा प्रगतिशील संविधान बनायौँ, त्यसका आर्थिक सामाजिक एजेन्डाहरूलाई चाहिँ तपाईँले अझ त्यसले जुन किसिमको एउटा दीर्घकालीन एउटा भिजन भन्नुहोस्, पर्सपेक्टिभ राखेको छ, त्यो अनुरूप तपाईँले अर्थतन्त्रलाई अगाडि बढाउने अथवा राजनीतिक फाँटमा तपाईँले जुन किसिमको ठुलो परिवर्तन र सुधार चाहिँ गर्नुभयो, संहिता ल्याउनुभयो र हाम्रा लोकतान्त्रिक इन्स्टिट्युसन्सहरूलाई, संस्थाहरूलाई चाहिँ एक प्रकारले होइन अगाडि जुन ढङ्गले बढाउनु भयो, त्यसमा समावेशितासहित एक प्रकारले चाहिँ नि लोकतन्त्रलाई अलि चाहिँ नि तपाईँको होइन अलि ठोस र अलि जनतासँग प्रत्यक्ष एट्याच गर्ने हिसाबले अगाडि बढ्ने एउटा एक प्रकारको राजनीतिक होइन परिवर्तन र सुधार गर्नुभयो। तर आर्थिक क्षेत्रमा जुन किसिमको तपाईँले संविधानले मार्ग निर्देशन गरेका थियो अथवा होइन, त्यसमा कतिपय चाहिँ नि चुनावी घोषणापत्रमा, राजनीतिक दस्तावेजहरूमा अनि वक्तव्यबाजीमा ठुला कुरा गर्ने, तर व्यवहारमा चाहिँ यथास्थिति र जुन किसिमको एउटा व्यथिति, तपाईँको भ्रष्टाचार होइन, कुशासनको जुन किसिमको चक्र छ र अझ त्यसभित्र अर्थतन्त्र,
हाम्रो त के भयो भन्नुहुन्छ भने तपाईँले हाम्रा स्रोत र साधनलाई ठिक ढङ्गले परिचालन गर्ने, उपयोग गर्ने, हाम्रो अर्थतन्त्रको आन्तरिक क्षमता बढाउने, कृषिलाई नयाँ ढङ्गले व्यवसायिक गर्ने, औद्योगिकरणको प्रक्रियालाई अगाडि बढाउने र कतिपय सेवा पनि अहिले त आधुनिक सेवा होइन, आधुनिक सेवा त्यसमा पनि तपाईँको यो आधुनिक प्रविधिदेखि लिएर होइन, सूचना प्रविधिदेखि लिएर अरू प्रकारकालाई तपाईँले त्यो तिनको म्याक्सिमम रूपमा उपयोग गर्दै तपाईँले अर्थतन्त्रलाई एउटा उत्पादनशील हिसाबले, नयाँ ढङ्गले आर्थिक सामाजिक रूपान्तरण हिसाबले, जसका कारणले जनसङ्ख्याको ठुलो हिस्सा रोजगार पनि हुने, आय आर्जन पनि गर्न सक्ने र तलैदेखि तपाईँले विकासलाई अगाडि बढाउन सक्ने होइन, वास्तविक रूपमै समावेशी सामाजिक न्यायमा आधारित होइन, अझ त्यसमा आत्मनिर्भरतातर्फ उड्नु होइन, तपाईँले चाहिँ नि एउटा समृद्धिको मार्गमा अगाडि बढाउनु, त्यो बाटो चाहिँ नि संविधानले चाहिँ नि भनेको थियो। कतिपय राजनीतिक पार्टीहरूका चुनाव घोषणापत्रमा पनि तपाईँको ती कुराहरू चाहिँ नि उल्लेख गरिएको थियो। तर यथार्थमा के भयो भन्नुहुन्छ भने हिजो जस्तो तपाईँको रेमिटेन्स ल्याउने अनि त्यसपछि आएर बढी अथवा आयातमा आधारित उपभोग गर्ने, त्यस अन्तर्गत चाहिँ सरकारलाई राजस्व पनि आउने भयो अनि केही आर्थिक क्रियाकलाप र गतिविधिहरू पनि बढ्ने भयो। त्यसैले मैले भन्दै आएको के हो भने तपाईँको व्यापारमा मार्जिन अनि त्यसपछि वित्तीयकरण गरेर त्यो इन्ट्रेस्टको चाहिँ नि डिफरेन्सबाट आउने मार्जिन होइन, अलिअलि अरू गतिविधिहरू पनि चाहिँ बढे। तर मूलतः तपाईँको एउटा व्यापार गर्ने अनि त्यसभित्रबाट त्यो व्यापारबाट त्यो कारोबारबाट चाहिँ नि नाफा आर्जन गर्ने र अलिकति सरकारलाई राजस्व पनि आउने र केही अलिकति निजी क्षेत्र पनि अलिकति विस्तार भएर गएको छ। आधारभूत रूपमै जुन डिस्कोर्समा, जुन बाटोमा हिजो अर्थतन्त्र थियो त्यसले समाजमा द्वन्द्वदेखि लिएर धेरै कुराहरू चाहिँ गर्यो र होइन, त्यसको जगमा चाहिँ जुन किसिमको नयाँ ढङ्गले कम्प्लिटली चाहिँ नयाँ ढङ्गले जाने भनेर हामीले संविधान पनि बनायौँ। तर व्यवहार त हिजो कतिपय क्षेत्रमा केही त्यो पछि प्रसङ्गवश चाहिँ आउँला केही सुधारका पहलहरू भएका हुन्। तर मूल आधारभूत रूपमा अर्थतन्त्रको जुन चरित्र, जुन प्रवृत्ति, जसमा जुन अर्थतन्त्र अडिया छ नि, त्यो आफैमै तपाईँको सिङ्गो बाटो, अर्थतन्त्रको जुन बाटो हो त्यो गलत भयो। र अझ पछिल्लो समयमा चाहिँ अहिले पछि आएर चाहिँ के भयो भनेदेखि अर्थतन्त्रमा सङ्कट आउनु लाग्यो भनेर हामीले त 4-5 महिनादेखि कराइरहेका छौँ होइन। तर त्यो अर्थतन्त्रमा सङ्कट आयो भन्ने कुरालाई चाहिँ नसुन्ने, अझ त्यो सङ्कट पनि कसरी आयो भने सङ्कट के कारणले, सङ्कटमा चाहिँ जिम्मेवार छ र यसको समाधान मलाई के लाग्छ भन्नुहुन्छ भने यो मूलतः अहिले सङ्कट आउनको निम्ति सरकार जिम्मेवारी चाहिँ जिम्मेवार ठाउँमा बस्नेहरू चाहिँ नि जिम्मेवार छन्। पहिलो कुरा त तपाईँको बजेटभित्र पुँजीगत खर्च नै तपाईँले गर्न सक्नु भएन। पुँजीगत खर्च नहुँदा बित्तिकै त त्यसले होइन अर्थतन्त्रमा चाहिँ आर्थिक क्रियाकलाप गतिविधिहरू निजी क्षेत्रका ठेक्कापट्टादेखि लिएर सारा गतिविधिहरू नहुने भए, तपाईँले जहाँ लक्षित गरेर कार्यक्रम लिएर जाने भन्नुभएको छ, गलत नीति अवलम्बन भयो। त्यो तपाईँ नीति त आफ्नो ठाउँमा त्यो हिजोको त्यो नीतिमा जसरी सच्याउनु पर्थ्यो, जुन भनिया थियो अथवा संविधानले जुन कुरा चाहिँ निर्दिष्ट गरेको थियो त्यो बाटोमा त तपाईँले करेक्सन गर्नु भएन सच्याउँदै किनभने त्यो सच्याउनको निम्ति आधारभूत रूपमै हाम्रा संरचनाहरू, हाम्रा संस्थागत परिपाटीहरू, हाम्रा नीतिमा भएका विरोधाभास र दोषहरू, तिनलाई समेत तपाईँले चाहिँ नि करेक्सन गरेर जुन किसिमको एउटा ड्राइभ नगर्ने, व्यथितिपूर्ण होइन, कोही जवाबदेही नहुने होइन, अगाडि बढ्ने भन्दा पनि यथास्थितिमै जाने र त्यसको नेक्सस अन्तर सम्बन्ध मैले धेरै भन्न परेन के कारणले त्यसो हुन्छ भन्ने, त्यो चाहिँ त भएन। तर यहाँ आएर अहिले के भयो भन्नुहुन्छ भने पुँजीगत खर्च पनि नगर्ने होइन, ठिक ढङ्गले, त्यसले गर्दाखेरि एक प्रकारको लिक्विडिटीको तरलताको समस्या चाहिँ आउने, सँगै राष्ट्र ब्याङ्कले आफूले अगाडि सारेको नीतिको ठिक विपरीत होइन 33-34% चाहिँ ऋण प्रवाह, निजी क्षेत्रमा ऋण प्रवाह हुँदाखेरि पनि कानमा तेल हालेर बस्नु, जसले राष्ट्र ब्याङ्कको चाहिँ इक्वेली जिम्मेवार छ। अनि त्यो कानमा तेल हालेर चाहिँ नि तपाईँको चाहिँ नि बस्ने। तर अब अलिकति कोभिडले पारेको अर्थतन्त्रमा प्रतिकूलता थपेको अथवा असर पारेकोमा केही विस्तारित रूपमा तपाईँले लेन्डिङ गर्ने कुरा त्यो आफ्नो ठाउँमा बेठिक होइन। तर तपाईँको त्यो कहाँ गयो त भन्दाखेरि आयातमा गयो होइन, अनि अनुत्पादक क्षेत्रमा गयो, फजुल खर्च भयो, फजुल खर्च भयो, उपभोगमा
चाहिने बढी खर्च भयो अनि सरकारलाई पनि आनन्द अनुत्पादक क्षेत्रमा किनभने उपभोग चाहिने आयात बढी भइसकेपछि राजस्व सरकारलाई आयो होइन त्यसैले गर्दा सरकारले पनि कानमा तेल राजस्वमुखी मात्रै भयो सरकार हो राजस्वमुखी मात्रै भयो होइन यो अर्थतन्त्रको प्रवृत्ति चरित्र त्यसैसँग चाहिने तपाईँको जोडिएको छ होइन त्यहाँ चाहिँ त्यो भयो त्यसो हुँदा बित्तिकै व्यापार घाटा अझ बढ्यो अझ चालु खाता बढ्यो अझ त्यसभित्र अझ चाहिने तपाईँको भुक्तानी सन्तुलन होइन त्यो चाहिने प्रतिकूल चाहिँ भएर गयो र अझ यो बिचमा अघि तपाईँले सुरुमा उल्लेख गर्नुभयो जस्तो अर्थतन्त्र ओह्रालो लाग्ने सँगै चाहिँ मूल्य फेरि वृद्धि भएर जाने यस्तो किसिमको एउटा दुष्चक्र होइन हाम्रो ओरिजिन चाहिँ के भयो भनेदेखि समयमै ठिक ढङ्गले ट्र्याकमा अर्थतन्त्रलाई लिएर आउनेतिर जाने भन्दा तपाईँको यसरी गलत दिशामा चाहिँ लिएर जाने अब यो बिचमा रेमिटेन्स पनि चाहिँ अझ अफिसियल च्यानलबाट आएन र अझ के हो हुन्डीबाट अझ हो त्यही मैले जोड दिएँ एकातिर यो अवस्था अर्कोतिर अफिसियल च्यानलबाट रेमिटेन्स आउन छोड्यो तरलताको चाहिँ समस्या भयो त्यो भइसकेपछि त छरपष्ट आइरहेकै हो होइन छरपष्ट आइरहेको रेमिटेन्स चाहिँ अफिसियल च्यानलबाट आएन हुन्डीको कारोबार बढ्यो अनि तपाईँको यो समानान्तर कालो अर्थतन्त्र चाहिँ मौलाएर गयो होइन ब्याङ्किङ च्यानलमै पैसा नआउने स्याडो ब्याङ्किङ सिस्टम चाहिँ अगाडि बढ्ने भइसकेपछि त त्यतापट्टि पनि चाहिँ ध्यान दिनु पर्थ्यो त्यतापट्टि नदिएर के गरियो त भन्दा आफूले चाहिँ हिजो गल्ती गर्ने अनि फेरि अर्को बिग ब्याङ भन्छु म चाहिँ अर्को ढङ्गले फेरि चाहिँ त अर्थतन्त्रलाई होइन चाहिँ तपाईँको खुम्चाउने गरिकन झन् सङ्कट थप्ने गरिकन अर्को प्रकारले चाहिँ नीति ल्याउने आफैले गल्ती गर्ने र अनि अर्थतन्त्रलाई आम जनतालाई फेरि थप रूपमा भर्का पार्ने गरिकन चाहिँ तपाईँले नीति लिनुभयो र अझ सबभन्दा चाहिँ अझ संवैधानिक पक्ष मैले भन्दै आइरहेको छु त्यो के हो भन्नुहुन्छ भने हामीले त वान अघि मैले भने जस्तो हामी त वान नै गर्दै गइरहेका थियौँ तर सरकारका जिम्मेवार मान्छेहरूले 7 अर्थतन्त्रमा कुनै 7% आर्थिक वृद्धि भने त कहीँ पनि समस्या छैन भन्ने हो 7 अझ 7+ चाहिँ हामी ल्याउँछौँ भन्ने ढङ्गले तपाईँको त्यो किसिमले चाहिँ एउटा दावा गर्ने दुष्प्रचार अथवा गलत ढङ्गले चाहिँ गर्ने त्यो सरकारका कतिपय कदमहरू अथवा चाहिँ राष्ट्र ब्याङ्क सहितका जिम्मेवार निकायहरूबाट जुन किसिमको उपेक्षा भयो अर्थतन्त्रमा अलिकति समस्या आउन लाग्छ भन्ने कुरा जुन किसिमको उपेक्षा भयो होइन र गलत ढङ्गले प्रचार गरियो त्यसले पनि हाम्रो समस्यालाई चाहिँ ठ्याक्कै अझ सङ्कटतर्फ बढी धकेल्ने काम गरेर यो पोइन्टमा चाहिँ नि तपाईँको श्रीलङ्कासँग करिब मिल्छ श्रीलङ्कासँग एउटा बताइदिनुहोस् त यो के नियत खराब हो कि अथवा यिनीहरूमा त्यो राज्य सञ्चालनको त्यो विवेक र बुद्धि दुईटैको मैले कुरा गरेँ त्यसको अभाव के हो यो अब अलिकति तपाईँले तुलना गर्नुभयो भने जस्तो हिजो कोभिडको होइन पहिलो वेभ भनौँ होइन त्यसपछि आएर फेरि सेकेन्डमा त अझ धेरै मान्छेहरू मरे त्यो हुँदाखेरि पनि अर्थतन्त्र यति डामाडोल भएको थियो तपाईँले अघिल्लो आर्थिक वर्षको समाप्तिसम्मको तपाईँले हेर्नुभयो भने त्यो भयावह अवस्था तहको चाहिँ डामाडोल थिएन मैले यसैले यहाँ जोड्न खोजेको छु के हो भने यो गठबन्धन सरकार यसको चरित्र यसको स्वरूप अनि देशभित्रका स्वार्थ समूहहरू त्यसैले गर्दाखेरि अर्थतन्त्रलाई यसको चाहिँ अर्थतन्त्रमा सङ्कट आएको छ भन्ने यो संवेदनशीलतालाई यो सेन्सिटिभिटीलाई यो त यो समस्या आउँदा बित्तिकै त सबभन्दा तपाईँले सुरुमा उल्लेख गर्नुभएको छ सबभन्दा आम जनतालाई होइन युवा चाहिँ फेरि बाहिर चाहिँ जानुपर्ने एकदम फ्लो फेरि बढ्न थालेको छ आम जनता मात्र 51,000+ गएको छ एक महिनामा हजुर अझ तपाईँको अझ जुन ढङ्गले मूल्य वृद्धि बढिरहेछ फेरि अहिले पछिल्लो पेट्रोलियम पदार्थ फेरि मूल्य बढ्यो यद्यपि त्यसको अलिकति आज फेरि बढेको छ उक्रेनको क्राइसिस पनि तर यो क्राइसिस आउनुभन्दा पहिले नै नेपालमा चाहिँ समस्या आइरहेको थियो होइन त्यसो भएको हुनाले त्यो के देखियो भन्नुहुन्छ भने यो सरकारको चाहिँ जुन स्वरूप र चरित्र छ अघि मैले भन्दा विभिन्न स्वार्थ समूहहरू गठजोड त्यो आर्थिक एजेन्डामा होइन यो जुन सङ्कट चाहिँ अर्थतन्त्रमा छ भन्ने त्यतातिर ध्यान गएन र केही जुन कदम चाहिए त्यो एकाङ्की रूपमा त्यो तपाईँको योजना आयोग तपाईँको अर्थ मन्त्रालय अनि राष्ट्र ब्याङ्कले तपाईँको इम्पोर्ट सम्बन्धी कडाइ गर्दाखेरि ट्रेड नीतिसँग व्यापार नीति र त्यसको रेमिफिकेसन त्यसको इम्प्लिकेसन के हुन्छ भनेर कहीँ सल्लाह गर्नुपर्छै पर्दैन उदाहरणको लागि उद्योग र व्यापार मन्त्रालयसँग सल्लाह गर्नुपर्छै पर्दैन अर्थ मन्त्रालयसँग सल्लाह गर्नुपर्छै पर्दैन योजना आयोगसँग सल्लाह गर्नुपर्छै पर्दैन कोअर्डिनेटेड रूपमा समन्वयात्मक रूपमा काम गर्नुपर्छै पर्दैन त्यो एउटा
त्यो अर्को चाहिने पक्ष देखियो भने महत्त्वपूर्ण रूपमा त्यही भन्दै थिएँ मैले कि यो सरकारको समन्वय पनि भएन अनि कोही जिम्मेवार बन्नु पनि परेन, प्रचारबाजी गर्ने र अनि चाहिँ नि तपाईँको एजेन्डा चाहिँ नि यो सरकार कसरी टिकाउने हैन, अनि कसरी चाहिँ नि तपाईँको धेरै हिसाबले चाहिँ नि फाइदा लिने, शुभ लाभहरू लिने र अनि गठबन्धन टिकाउँदै चाहिँ नि आफू सत्तामा कसरी टिकिरहने, त्यो हिसाबले चाहिँ प्रवृत्तिहरू, चरित्रहरू सरकारका जिम्मेवार मान्छेहरूका चरित्रहरू देखियो। त्यो कारणले गर्दाखेरि पनि हैन, तपाईँले हेर्नुभयो भने कतिपय अवस्थामा त राष्ट्रिय योजना आयोगले पनि हैन यो भएन भनेर भनिरहेको छ, तर चाहिँ नि सुनवाई चाहिँ भइरहेको छैन। अर्थ मन्त्रालयले तपाईँको होइन पुँजीगत खर्च बढाउनुहोस् भनेर मन्त्रालयका मान्छेहरूलाई ल्याएर भनिरहेको छ होइन, तर पनि चाहिँ सुनवाई भइरहेको छैन। अर्थात् त्यो एउटा रूपमा मात्रै, सारमा होइन कि रूपमा एउटा प्रचारबाजीको लागि भन्ने, तर ठोस रूपमा कदम नचाल्नु होइन भने तपाईँको त्यो यहाँसम्म अर्थतन्त्र आइपुग्दाखेरि कोही जिम्मेवार बन्न पर्यो कि परेन। यसले अब तत्काल ल्याउन सक्ने सङ्कट के हुन सक्छ? होइन अब के देखियो भने जस्तो अब हिजो अस्ति नै अझ थप कदमहरू चाल्दैछ भन्ने छ। अब जुन ढङ्गले तपाईँको यद्यपि अहिले रेमिटेन्समा पछिल्लो समयमा केही सुधार भएको छ भन्ने कुराहरू पनि आइरहेछन्, तर पनि जुन ढङ्गले विदेशी मुद्राको सञ्चिति जुन ढङ्गले ह्रास हुँदैछ त्यसले त चाहिँ नि तपाईँको भयावह स्थिति ल्याउँछ। त्यो बिचमा अझ जुन ढङ्गले कठोर अथवा आयातलाई नियन्त्रण गर्ने तपाईँले नीति लिएपछि त्यसको के हुने भयो त भन्दाखेरि हाम्रो सम्पूर्ण एलसी खोल्न के निश्चित गरेको अहिले तत्काललाई त्यस्तो आइरहेछ। अनि हाम्रो राजस्व, कर राजस्वको तपाईँको 50% भन्दा बढी विदेशी अन्तर्राष्ट्रिय व्यापारबाट आउँछ, किनभने यहाँ त तपाईँको इन्ट्री पोइन्टमा तपाईँको के अरे भन्सार मात्रै होइन, भ्याट पनि लाग्छ, त्यहाँ एक्साइज पनि लाग्छ, किनभने सजिलो हो नि, ट्याक्क त्यहाँ लगाएपछि त ट्याक्क लिन पाइयो। त्यसले अब इमिडिएटली के हुने भयो त भन्दाखेरि तपाईँको राजस्व स्वात्तै घट्ने भयो। त्यसो हुँदा बित्तिकै सरकारको फेरि थप रूपमा खर्च गर्न सक्ने चाहिने क्षमता चाहिने कम हुने भयो। त्यसले अर्को प्रकारले होइन, अर्को प्रकारले अब त्यसको प्रभाव चाहिने निजी क्षेत्रमा पनि पर्ने भयो, आम जनतामा पनि पर्ने भयो, आर्थिक क्रियाकलाप अरू सङ्कुचन हुने चाहिने एउटा स्थिति बन्ने भयो भन्दा बित्तिकै होइन, अनि चाहिँ तरलताको ब्याङ्किङ सेक्टरमा चाहिँ समस्या हुने, यस्तो किसिमको हामी अर्को प्रकारको चक्रबाट अर्को हिसाबले चाहिँ नि फेरि थप रूपमा चाहिँ समस्यामा आउने स्थिति हुन्छ। त्यसैले मैले भन्दै गरेको कुरा के हो भन्छ, तपाईँले एकाङ्की एक ठाउँमा त्यसमा पनि कुनै समन्वय नगरिकन होइन, जुन ढङ्गले तपाईँको समस्या धेरैतिर आउने होइन, यहाँ त तपाईँको लिक्विडिटीको तरलताको मात्रै समस्या भएन, इन्ट्रेस्ट रेट चाहिँ नि ब्याज दर ज्यादै बढ्ने कुरा पनि भएन, सिङ्गो बजेट प्रणालीमा पुँजीगत खर्च गर्नेमा चाहिने समस्या भयो, अर्कोतिर पैसा जम्मा भएको छ ठिक ढङ्गले खर्च गर्नु भएको छैन, व्यापार घाटा बढ्यो, उद्योग व्यवसायहरू चाहिँ नि तपाईँको चाहिँ नि होइन त्यो कोभिडको असरबाट अझ माथि उठ्न नसकिरहेको, अझ टुरिज्म सेक्टर हेर्नुभयो भने होइन, अनि यही बिचमा चाहिँ मूल्य व्यापक रूपमा चाहिँ बढेर गइरहेको छ। त्यसैले तपाईँले एक अर्को नीतिले कहाँ समस्या छन् त्यहाँलाई सम्बोधन गर्ने र अनि अर्थतन्त्रलाई यो सङ्कटबाट माथि चाहिने अथवा निकास दिने हिसाबले एउटा समन्वयात्मक हिसाबले धेरैतिरका पक्षहरूलाई समेटेर तपाईँले नीति लिनुपर्नेमा एकाङ्की होइन। अब त्यसले पनि चाहिने तपाईँ बुमराङ गर्ने भन्छ नि, प्रकारान्तरले त्यसले अरू प्रतिकूलता पार्ने गरिकन जुन किसिमको एउटा शुभ्याचारित हिसाबले त्यो समस्याको त्यसको रेमिफिकेसन भन्छ नि, त्यसको इम्प्याक्टलाई, त्यसको असरलाई हेरेर जुन ढङ्गले तपाईँले कदम चाल्नु पर्थ्यो, अहिले पनि एकाङ्की ढङ्गले जुन किसिमको कदम चाल्ने काम गरिरहेछ। यो चाहिने थप रूपमा अब यो बाध्यकारी त भयो नि, किनभने सचेत भएको सतर्क भएको शासक पक्ष कहीँ आभास हुन्छ खै अहिलेसम्म मैले वक्तव्यबाजी बाहेक भनेर त्यस्तो चाहिँ देखिरहेको छैन। किनभने तपाईँले एउटा एकीकृत रूपमा एउटा एक्सन प्लान बनाएर कार्यान्वयन गर्ने र कार्यान्वयन भएन भने के कारणले भएन, को जिम्मेवार हो भन्ने कुरा एउटा जिम्मेवारपूर्ण परिपाटी, जवाबदेही परिपाटीलाई तपाईँले स्थापित नगरिकन हाम्रो जस्तो चाहिँ यो जुन बिग्रेको सिस्टम छ त्यसमा चाहिँ काम, त्यसमा चाहिँ ठिक ढङ्गले तपाईँले लक्षित गरेको ठाउँमा
काम हुँदैन भन्ने कुरा त जगजाहेर छ। यो अर्थतन्त्र डावाडोल हुनुमा यो आन्तरिक कारण बढी छ कि बाह्य कारण बढी छ या के कुन चाहिँ प्रधान कुन हो? तपाईँले बाह्य भन्ने कुन अर्थमा भन्नुभयो होइन? आन्तरिक मूल रूपमा आन्तरिकै कारण हो। अझ मैले અહીં चर्चा गरिनँ। यो बिचमा चाहिँ तपाईँको विदेश सहायताको उपयोग पनि चाहिँ बढिया छैन होइन? तपाईँले जुन पैसा तरलता बढ्ने जुन सोर्स हो नि होइन, त्यो सोर्स नै खुम्चिने स्थिति भयो र तपाईँले अझ बडो इमेच्योर तरिकाले तपाईँले अघि मैले भने जस्तो एकाङ्की ढङ्गले चाहिने नीति लिनुभयो। त्यो कारणले गर्दा पनि त्यस्तो भयो। र सँगै के गर्न सकिन्थ्यो भने अहिले हुन त फास्ट ट्र्याकको कुरा गरिएको छ, विदेशी प्रत्यक्ष लगानीको कुरा, त्यसको अर्को सोर्स त प्रत्यक्ष विदेशी लगानी पनि हो। फास्ट ट्र्याकमा देन एन्ड देन लगानी आउने पैसा आउने गरिकन तपाईँ त्यो होइन त्यो एउटा जम गर्ने हिसाबले जानुभएको भए पनि इन्भाइरोमेन्टको कुरा गर्छ, त्यो वातावरणै छैन, ऐन काम यस्तो छ, पोलिटिकल लिडरसिप यो क्वालिटीको छ, त्यो फास्ट ट्र्याकमा त्यो वैदेशिक लगानीको त्यो सम्भावना छ होइन? त्यो कमिटमेन्ट गरेका छन् भने त्यसलाई त रियलाइज गर्ने भन्छ नि, तर इम्प्लिमेन्टमा त्यो कमिटमेन्टकै इम्प्लिमेन्टको प्रब्लम छ। त्यही त भने मैले भित्र ल्याउने अनि त्यसले पनि तपाईँको सोर्स भन्छ नि लिक्विडिटीको, त्यो सोर्स चाहिँ थपिने हुन्थ्यो। त्यसका कारणले अर्थतन्त्रको उत्पादनशील क्षमता होइन बढ्ने हुन्थ्यो र एउटा सकारात्मक दिशातर्फ अर्थतन्त्र जाने एउटा स्थिति बन्थ्यो। तर पनि अब त्यो समस्याको मूल कारण भनेको आन्तरिक। म यहाँसँग एउटा, किनभने तपाईँ पोलिटिकल इकोनोमीको एउटा प्रोफेसर, विद्यावारिधि गर्ने नयाँ पुस्तालाई तपाईँ प्राध्यापन पनि गर्नुहुन्छ, टिल नाउ तपाईँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ, ओनार एउटा अर्थविद। तपाईँले इन्स्टिट्युसनको कुरा गर्नु, हामीले पोलिटिकल इन्स्टिट्युसनहरू त बनायौँ, पोलिटिकल सेन्स त भयो, त्यसभित्र मैले यसमा मात्रै जोड्न चाहेँ कृपया। हजुर, यो देशमा सरकार छ, सरकार डेलिभरीमा सरकार केही गर्न सकेको छैन, मानिस एकदम तनावमा छन्। अर्थ मन्त्रालय फेरि अलग्गै विङ छ देशको आर्थिक स्थितिको बारेमा हेर्ने, त्यो मोनिटरिङ गर्ने सम्पूर्ण। राष्ट्र ब्याङ्क छ, प्लानिङ कमिसनहरूको डेभलपमेन्टको खाका कोर्ने, अरू सम्पूर्ण सरकारको एडभाइजरी रोलको रूपमा काम गर्नुपर्ने एकातर्फ त्यो छ। सबभन्दा महत्त्वपूर्ण कुरा यो देशमा जनताका प्रतिनिधि सोकल्ड संसद भन्ने छ। त यो जो संस्थाहरू छन् नि, त यी संस्थाहरू तपाईँ जस्तो अर्थविद, त यो इन्स्टिट्युसन हुनु र नहुनुको के तुक छ बताउनु? त्यस्तो त एउटा डेमोक्रेटिक सिस्टममा जनताका प्रतिनिधि आउने, जनताका आवाजहरू मुखरित छलफल हुँदैन गर्ने, यत्रो यो बिचमा जुन ढङ्गले एउटा राजनीतिक तपाईँको एउटा भनौँ स्टेलमेट भन्नुहोस् न एकछिनको लागि भयो, त्यसलाई सरकारको नेतृत्व गर्ने मान्छेले त्यसलाई फुकुवा गर्नु पर्थ्यो के हो समस्या भनेर, अनि स्मुथली चाहिँ तपाईँको संसद चलाउने गर्नु पर्थ्यो। त्यो एउटा पाटो हो। त्यसैले यसमा हुँदै भएको छैन भनेर चाहिँ हामी पुरा डेमोक्रेटिक प्रोसेसलाई नकार्ने काम चाहिँ नगरौँ होइन। तर के हो भने त्यसको प्रभावकारिताको प्रश्न, धेरै टाढा जान परेन। मैले एउटा मात्र तपाईँलाई साइड गरौँ कि खरबौँ रुपियाँको वर्षमा बेरोजु बढ्दै गएको छ। महालेखा परीक्षकले होइन, म बारम्बार भन्नुहोस् न, म यसलाई यहाँ जोडिहालौँ। मैले यो खर्च आयोगमा बस्दाखेरि त्यहाँ परीक्षकजीसँग पनि चाहिँ छलफल गर्ने मौका पाएको थिएँ र त्यहाँ पुराना चाहिँ सिनियर मान्छेहरूले के भने 2018देखि हामीले प्रतिवेदन तयार गर्ने काम गरेका हौँ। 2018मा जुन समस्यालाई हामीले उजागर गरेर विक्रम 2018 विक्रम सम्बत 2018मा हामीले जुन सिफारिस गरेका थियौँ सुधारको लागि, सच्याउनको लागि, ती हाम्रा सिफारिसहरू अहिले पनि त्यत्तिकै छन्, तर सुधार भएको छैन भनेर। मैले यसमा जोड्न खोजेको के हो भने जस्तो पार्लियामेन्टको चाहिँ नि लेखा समिति, पार्लियामेन्टका चाहिँ अरू समितिहरू होइन, त्यो समिति भने त फुल पार्लियामेन्ट जस्तै हो। सार्वजनिक लेखा समिति छ, अर्थ समिति छ, त्यो समितिले होइन प्रभावकारी रूपमा काम गर्न सकेको भए होइन, त्यो तपाईँको चाहिँ नि सकेको भए त्यही गरिए। त्यसैले ओभरसाइट इन्स्टिट्युसन्सहरू होइन, पार्लियामेन्टका कमिटी अथवा महालेखा परीक्षक, उता चाहिँ अख्तियार छ होइन, महालेखा नियन्त्रणले पनि कतिपय चाहिँ काम गर्छ भने तपाईँको प्यारालल एउटा त्यो काउन्टर भ्यालिङ भन्छ नि, समानान्तर रूपमा सजग गराउने होइन, र जहाँ गल्ती भएको छ त्यसलाई चाहिँ करेक्सन सच्याउनेतिर जुन किसिमको भूमिका
हुनुपर्ने हो, त्यो चाहिँ नि भूमिका कसले भइरहेको गर्ने? छैन। कसले र गर्ने? अब त्यसको कसले अन्तर्सम्बन्ध सक्छ? फेरि अब यहाँ सच्याउने अझ मूल कुरो के छ भन्नुहुन्छ भने मैले त्यसैले लोकतन्त्रमा हामीले जुन अभ्यास गरिरहेको छौँ त्यहाँ चाहिँ नि थुप्रै विकृति छन् भनेको थिएँ। तपाईँको इन्टायर लोकतन्त्र भन्दा भन्दै सबै डुबाइदियो नि, अभ्यास मात्रै गरिरहने छ। अनि अहिले त झन् निकटमा चाहिँ नि स्थानीय निर्वाचन छ। हामीले अघिल्लो निर्वाचनमा हेऱ्यौँ होइन, मान्छेहरूलाई टिकट दिनेदेखि लिएर तपाईँको त्यो समावेशी अप्पर हाउसदेखि लिएर टिकट दिने र अनि एउटा निर्वाचनमा करोडौँ रुपियाँ मेयरमा अझ ठुलो नगरपालिकामा होइन खर्च गर्ने, एउटा चाहिँ नि पालिकाको चाहिँ नि एउटा वडा अध्यक्ष हुनको निम्ति लाखौँ रुपियाँ चाहिँ नि खर्च गर्ने, अनि त्यसले विकृति अनि स्रोत र साधनको चाहिँ नि ब्रह्म लुट हुने भए, यद्यपि कतिपय निकाय फेरि त्यसलाई जनरलाइज गर्न पनि हुँदैन, कतिपयले चाहिँ नि ज्यादै राम्रो काम गरेका पनि छन् होइन, आफ्नै घरको चाहिँ नि तपाईँको खर्च गरेर गरिरहेका त्यस्ता इक्जाम्पल पनि छन्। अब जुन ढङ्गको चुनावको प्रक्रिया परिपाटी छ होइन, तपाईँले त्यसलाई देख्नुहुन्छ नि, त्यो परिपाटी छ, त्यसको रिफ्लेक्सन, त्यसको अन्तर्सम्बन्ध चाहिँ नि जनताका प्रतिनिधि वा पार्लियामेन्ट अनि सरकार अनि तपाईँले लिने नीति अनि त्यसभित्रका विकृति, लुट, भ्रष्टाचार होइन, अनि ती कमिसन, यी सबै कुरासँग जो चाहिँ नि गाँसिएको छ। त्यसो भएर पनि मूल कुरा अझ यसरी हेऱ्यो भने तपाईँले जुन लोकतन्त्रलाई अगाडि बढाइरहनु भएको छ त्यसलाई ट्रुली तपाईँले चाहिँ नि त्यसलाई चाहिँ नि के गर्नु पर्यो भन्दाखेरि त्यहाँभित्रका जुन किसिमका विकृति, विसङ्गति होइन, पैसाको बलमा यता पैसा उता चाहिँ विकासमा डोजर है, डोजर। अब त्यसले अर्को प्रकारको क्लाइमेट होइन, तपाईँको इन्भाइरोमेन्टको होइन, त्यो डिसास्टरको जुन किसिमको अर्को समस्या चाहिँ प्रबल बनेर आइरहेको छ। त्यसैले यो तपाईँले त्यहाँ जुन किसिमको धमिलो चाहिँ नि स्थिति र वातावरण छ त्यो राजनीतिक परिपाटीभित्र हाम्रो लोकतन्त्रको प्रयोगको होइन, यद्यपि जुन ढङ्गले चाहिँ नि समावेशिताको चाहिँ नि कुरा हामीले संविधानमा निश्चित गरेर त्यसलाई व्यवहारमा लागू गरिरहेका छौँ, त्यो आफैमा एउटा चाहिँ नि विश्वमै एउटा चाहिँ नि उदाहरणीय छ। तर त्यसको प्रयोग होइन, त्यसलाई जुन ढङ्गले गर्नुभएको छ त्यो एकापट्टि भयो भने त्यसको रिफ्लेक्सन चाहिँ नि तपाईँको आर्थिक सिङ्गो परिपाटीमा, आर्थिक नीतिमा, तपाईँले चाहिँ चाल्ने कदमहरूमा चाहिँ त्यसको रिफ्लेक्सन छ। त्यसो भएको हुनाले पनि तपाईँले धेरैतिर चाहिँ नि सच्याउने, करेक्सन गर्ने र मैले त अझ भनिरहेको छु साहसिक होइन, तपाईँको निर्मम तरिकाले कतिपय निर्णयहरू, त्यो निर्णय पनि के त भन्दाखेरि तपाईँका निर्माण गरेका संस्थाहरू, त्यसको सम्बन्ध भन्छ तपाईँको व्यापारिक सम्बन्ध, आर्थिक सम्बन्ध, सामाजिक सम्बन्ध, अनि त्यो बनाइएका संरचनाहरू यस्ता छन् कि तिनले तपाईँको स्रोत र साधनको चाहिँ एक प्रकारले चाहिँ लुट गर्ने त्यो प्रक्रियालाई चाहिँ तपाईँको बढावा दिइरहेका छन् र त्यसको अन्तर सम्बन्ध राजनीतिसँग छ। त्यसो भएर पनि धेरै भण्डारीजी धेरै कुरा बिग्रेको छ र अब त्यसको एउटा मेनिफेस्टेसन भन्छ नि, त्यसको मेनिफेस्टेसनको रूपमा अहिले यो प्रवृत्त भएर चाहिँ आइरहेको छ र अझ पछिल्लो कालमा हामीले अघि भने जस्तो एकदम उपेक्षा, मैले त व्यवहारिसी जस्तो भन्छु नि, व्यवहारिसी जस्तो अर्थतन्त्रलाई बनाउने र केही कदम चाल्दा पनि तपाईँको त्यसको परिणाम के हुन्छ भन्ने कुरालाई त्यो इन्भेस्टिज गरेर समन्वयात्मक ढङ्गले अगाडि नबढाउँदाखेरि पनि हामी अझ अघि मैले श्रीलङ्काको चर्चा ट्याक्कै त्यही हो श्रीलङ्का होइन, अन्तर्राष्ट्रिय मुद्रा कोष, वर्ल्ड ब्याङ्क, त्यहाँभित्रका अपोजिसन चाहिँ प्रतिपक्षका राजनीतिक पार्टीहरू होइन ले चाहिँ तपाईँको पुरा निश्चित क्लासलाई चाहिँ त्यो चाहिँ फाइदा दिनको निम्ति होइन, अब त्यसको अन्तर्सम्बन्ध चुनावसँग पनि छ, मैले भन्नै परेन। अनि कर चाहिँ तपाईँको आयकरदेखि लिएर व्यापक रूपमा घटाउने होइन, त्यो अर्ग्यानिक भनेर सत्ता पक्ष र प्रतिपक्ष नै मिले त्यसरी मिलेनन्। प्रतिपक्षले त अरू चाहिँ त्यहाँका एक्सपर्टहरूले त वान गरिरहेका थिए होइन, अनि तपाईँको यसरी नजानुहोस्, करलाई बढाउनुहोस्, जुन अनुत्पादक खर्च छ त्यसलाई घटाउनुहोस् र त्यो अर्ग्यानिक भनेर सारा तपाईँको त कस्तो होला होइन, त्यो अन्ध रूपमा के तपाईँको त्यसको परिणाम के हुन्छ भने त्यसले गर्दा टी इन्डस्ट्री नै कोल्याप्स हुने स्थिति हो, किनभने त्यहाँ चाहिँ तपाईँको अर्ग्यानिक होइन बढी चाहिने त्यो फर्टिलाइजरहरू प्रयोग हुन्थ्यो। अनि खाद्यान्नमा चाहिँ तपाईँको आत्मनिर्भरको मुलुक होइन, त्यो अर्ग्यानिक प्रयोग गर्न पर्ने हुनाले उत्पादन पुरै ख्वातखुत्ती घटेर अनि इम्पोर्ट गर्नुपर्ने स्थिति आयो। त्यही बेला कोभिडको असर चाहिँ पर्यटनमा पर्यो, अनि त्यसपछि आएर तपाईँको रेमिटेन्सेसमा पर्यो होइन, एक्सपोर्टमा आम रूपमा चाहिँ एक्सपोर्टमा पर्यो। त्यसले गर्दाखेरि पनि तर के हो भन्नुहुन्छ भने तपाईँले बेलैमा सजग भएर होइन दिएका राम्रा सुझावहरूलाई चाहिँ त्यो
अपनत्व त्यो बेला छ हामी कहाँ त्यो बेला छ अब यो चाहिँ नि एउटा पक्ष के हो भन्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको ज्यादै उच्च ब्याज दरमा होइन मैले त धेरै ठाउँमा बोलेँ कि चाहिँ तपाईँको यहाँ अहिले एउटा प्रचार भइरहेछ मैले कुनै पक्षको चाहिँ नि पक्ष लिनुपर्छ भन्ने होइन तर तथ्य कुरालाई BRI का कारणले श्रीलङ्कामा चाहिँ नि क्राइसिस आयो भनेर चाहिँ एकाले मानिस यो प्रचार गरिरहेछ चीनका कारणले स्वाहा भयो अब यहाँ पनि अब BRI ल्याओ यो सबै भनेर त्यसको त्यो ऋणको संरचना कम्पोजिसन हेर्नुभयो भने 10-12% मात्रै विदेशबाट लिएको ऋणको त्यो BRI अन्तर्गतका प्रोजेक्टहरूमा चाहिँ भएको छ तर एउटा कुरा चाहिँ बताउन चाहिँ नि स्पष्ट कुरा के हो यथार्थ के हो भन्नुहुन्छ भने धेरै उच्च ब्याज दरमा सरकारले स्वीकार गरेर लियो त्यो आफ्नो ठाउँमा एकदम बेठिक छ तर त्यहाँ के हो भन्छ अन्तर्राष्ट्रिय बजारमा हैन अन्तर्राष्ट्रिय वित्तीय बजारमा गएर चरको मूल्यमा 47 देखि 50% कुल विदेशी ऋणको 47 देखि 50% त अन्तर्राष्ट्रिय बजारमा गएर चाहिँ ऋण लिएको छ त्यसले गर्दाखेरि पनि त्यो ऋण उच्च ब्याज दरमा लिने हैन त्यो जुन किसिमको स्थिति यहाँ नेपालमा त्यस्तो छैन यहाँ त हामी त सफ्ट लोन ODD अन्तर्गत हैन हामीले चाहिँ नि त्यो सुविधा प्राप्त चाहिँ ऋण लिन्छौँ हैन तर पनि के छ भन्नुहुन्छ भने यसलाई अर्को चाहिँ जोड्न पर्ने पक्ष के हो भन्नुहुन्छ भने यो बिचमा तपाईको अहिले त हिजो 22-23% 24% भएको ऋणको अंश कुल गृहस्थ उत्पादनमा अहिले आएर 42-40% पुगेको छ अब फेरि 50% नाग्ने चाहिँ स्थिति बनेको छ त्यसैले जुन दरमा तपाईको ऋणको कुल ऋणको अंश त्यसमा भित्र अझ अहिले विदेशी ऋणको अंश बढेर गएको छ हैन बढेर एकातिर जाने यसका दुईटा अरु पाटालाई के सिलिङ राखिनु पर्छ त्यो विदेशी ऋणको होइन के हो भने सामान्यतया तपाईको 50% भन्दा माथि लगाउनु हुँदैन त्यसलाई तपाईले निरपेक्ष रूपमा हेर्नु हुँदैन सापेक्षतामा हेर्नुपर्छ मैले यहाँ दुईटा कुरालाई जोड्दै थिएँ त्यो के हो भन्नुहुन्छ भने तपाईले ऋण लिने ठिक ठाउँमा चाहिँ प्रयोग गर्ने भोलिका दिनमा अर्थतन्त्रको क्षमता बढाउने त्यसले चाहिँ हामी कहाँ ठिक ठाउँमा प्रयोग गर्ने र त्यसको सदुपयोग हुने बारे त सबै प्रश्न उठिन्छ यहाँ प्रशासनिक जो चरित्रको यससँग जोडिएको गम्भीर पक्ष के हो भन्नुहुन्छ भने ऋणको अंश बढ्दै जाने तपाईका परियोजनाहरू हेर्नु भएको छ नि अन्यत्र जानै परेन अस्ति मात्रै अर्थ मन्त्रालयमा भएको अर्थआर्थिक समीक्षाको त्यो रिपोर्ट हेर्नुभयो भने त्यो राष्ट्रिय गौरवका आयोजनाको अवस्था हेर्नुहोस् हैन चाहिँ 100% भन्दा बढी कति गुणा हो तपाईले पहिले जति अनुमान गर्नुपर्छ खर्च हुन्छ भन्ने लागत बढ्ने हैन 100% बढ्का 100% मा धेरै गुणा बढेका कतिपय केसेसहरू छ राष्ट्रिय गौरवका आयोजना तपाई अस्ति सम्पन्न भएको चाहिँ नि विद्युत आयोजनाकै तपाईले सुरुको एस्टिमेट र अहिले पछि हेर्नुस् अस्ति मात्रै पनि यो चाहिँ नि तपाईको यो बबई सिंचाई आयोजनाको चाहिँ नि रिपोर्टिङ चाहिँ नि तपाईको मिडियाबाट चाहिँ रिपोर्टिङ भइरहेको छ 3 चोटी 4 चोटी चाहिँ बढाइसक्यो अब तपाईको डबल भन्दा बढी बढी भइरहेछ तर काम चाहिँ लगभग प्रगति चाहिँ भएको छैन अर्थात् ऋण लिनु तपाईको 5 वर्षको ठाउँमा 15 वर्षमा पनि नबन्ने हैन तपाईले 10 अरब खर्च हुन्छ भन्ने हो भने 40 अरब मध्ये चाहिँ खर्च चाहिँ भन्दा बढी खर्च हुने त्यस्तो किसिमको स्थिति अर्थात् तपाईको कार्यान्वयन क्षमतामा कुनै सुधार नहुने त्यहाँ अर्को चाहिँ तपाईको समस्याहरू चाहिँ झन् पछि झन् जेलिने जाने यो त्यसलाई तपाईले सँगै राख्नु पर्यो त्यसले पनि तपाईको जुन बढ्ने प्रवृत्ति छ अनि त्यस्तो हुँदाखेरि पनि फेरि अघि हामीले भने जस्तो अनि सच्याउने सुधार गर्नेतिर नजाने अनि प्रचार गर्ने कि सब कुरा ठिकठाक छ राम्रो छ भनेर अनि तपाईको एक प्रकारको प्रोपागेन्डा प्रचार गर्नु हैन त्यो जुन किसिमको छ नि यो तीनटा कुरालाई सँगै राखेर हेर्नुभयो भने त्यसले चाहिँ नि र अहिलेको ठ्याक्कै यो अहिलेको सङ्कटसँग पनि जो जोडिन्छ त्यो अझ चाहिँ नि गम्भीर पक्ष हो भन्ने मलाई लाग्छ यसमा दुई कुरा अलि गरिदिनुहोस् न सरले बारम्बार लोकतन्त्रको कुरा गर्नुभयो उपलब्धि जस्तो तपाईले व्याख्या गर्नुभयो यो ठुलो उपलब्धि हो जस्तो भन्नुभयो हजुर संघीयता समावेशिता लोकतान्त्रिक प्रक्रिया जो कन्स्टिट्युसन जुन हामी कुरा गर्छौँ त्यो युवा जो 30 इयर्स बिलोका जो युवा युवती छन् अधिकांश ठुलो सङ्ख्याका 80% प्लस बेरोजगार छन्
त्यसलाई यस्ता समावेशिताका कुरा, यस्ता लोकतन्त्रका कुरा, यो चिजले जब उसको जीवनमा त्यसले केही असर गरेको छैन, उसलाई यहाँ अवसर छैन, राम्रो शिक्षा आर्जनका लागि ऊ विदेश जान बाध्य छ, बाबुआमालाई ऋणमा डुबाउन ऊ बाध्य छ, यहाँ रोजगारी पाउँदैन, गरिब र धनी बीचको दूरी भयानक बढेर गएको देखिन्छ। जो राजनीति गर्ने कथित जो नेतृत्व पङ्क्ति छ त्यो सवार हुन्छ, त्यो हिँड्दैन, अहिले सवारी हुन्छ उसको लावा लस्कर वरिपरि लगाएर। अनि त्यो नयाँ पुस्ताले यो उपलब्धि, यो समावेशिता, यो लोकतन्त्र, लोक कल्याणकारी राज्य, यो लोक जो थपेको थपै छन् नि, त्यो नयाँ पुस्ताले कसरी सोच्छ सर? अनि तपाईँले ठिकै कुराहरू उठाउनुभयो, तर के हो भने अहिलेको 21 शताब्दीको परिवेशमा तपाईँले पश्चिमा देशहरूका पनि तपाईँले कतिपय उदाहरणहरू हेर्नुभयो भने इभन साउथ कोरिया एक जमानामा तानाशाह पाक चुङही एउटा ठुलो ढङ्गले एउटा समृद्धि र रूपान्तरणमा चाहिँ नि एउटा फड्को मार्नेतिर उनले चाहिँ योगदान गरे। अब त्यसका अन्तर्राष्ट्रिय पक्षहरू पनि छन्, अमेरिकाको सँगको सम्बन्ध, धेरै कुराहरू छन्। तर पनि पछिल्लो समयमा जुन किसिमको 1997 पछिको क्राइसिस चाहिँ आयो र त्यो क्राइसिस आइसकेपछि जुन ढङ्गले त्यो सङ्कटलाई चाहिँ उसले समाधान गर्यो, त्यति बेला लोकतन्त्र आइसक्यो। थुप्रै तुलनात्मक अध्ययनहरूले के देखायो भने हिजोको तानाशाही व्यवस्थामा भन्दा लोकतान्त्रिक परिपाटीमा त्यो एब्जर्बिङ भन्छ नि, त्यो रेजिलियन्स के होइन, त्यसलाई थेग्ने भन्नु जुन्ने क्षमता हुन्छ भनेर त्यो भएका कारणले गर्दाखेरि पनि छिटो क्राइसिसलाई चाहिँ नि तपाईँको समाधान गर्न सक्यो भनेर चाहिँ त्यो निष्कर्षहरू फाइन्डिङ्सहरू आइरहेका थिए। अर्थात् मैले भन्न खोजेको कुरा के हो भने अहिले त्यसलाई लोकतान्त्रिक परिपाटीलाई विकृत गराइएको छ, अनि चाहिँ जुन किसिमको प्रतिबद्धता व्यक्त गरिएको छ त्यसलाई चाहिँ अझ त्यो पनि हाम्रो जस्तो सम्भावना, प्रचुर सम्भावना भएको देशमा होइन, जुन ढङ्गको चाहिँ ढङ्गले तपाईँको आयातमा आधारित हामीले धेरै अघि चर्चा गरिसक्यौँ, जुन ढङ्गले यो अर्थतन्त्रलाई घिसारेर लिएर जाने, त्यसमा सीमित मान्छेहरूले लाभ र फाइदा लिने होइन, त्यो भित्र राजनीति पनि पर्छ, लिने जुन किसिमको परिपाटी छ त्यसको लोकतन्त्रले अहिलेको संविधानले त्यो कुरालाई इन्भिसेज गरेको होइन। अझ हामी त एसडिजिज पनि अझ त्यसलाई हामीले चर्चा गरेनौँ। अब एसडिजिजलाई होइन, दिगो विकास लक्ष्यलाई तपाईँले हेर्नुभयो भने त त्यहाँ त धेरै प्रगतिशील कुराहरू छ। 2030 सम्ममा कोही भोकै नहुने होइन, सबैमा शिक्षा स्वास्थ्यको चाहिँ नि ग्यारेन्टी हुने, फुल रोजगारीभित्र पनि उत्पादनशील रोजगारी, डिसेन्ट चाहिँ नि तपाईँको इम्प्लोइमेन्ट पनि के हो भने अब यो जुन किसिमको क्राइसिस, अब यो उतार चढाव छ र जुन किसिमको एउटा रिसेन्टमेन्ट चाहिँ सोसाइटीमा समाजमा चाहिँ छ, अब यो डेमोक्रेसीलाई चाहिँ एउटा यस्तो भनिन्छ तर पनि त्यो व्यवहारमा चाहिँ भएको छ नि, यो एउटा सेल्फ करेक्टिङ होइन, एउटा सेल्फ करेक्ट कहीँ समस्या भयो भने त्यसलाई लोकतन्त्रका होइन त्यसभित्रका विभिन्न संवैधानिक वा अरू जुन किसिमका इन्स्टिट्युसन्सहरू निर्माण भएका हुन्छन् तिनले त्यसलाई सुधारतिर प्रवृत्त गर्छन् भन्ने गरिएको छ। नेपालमा चाहिँ नि त्यो हुने भन्दा पनि झन् उल्टोतिर गइरहेछ यतातिर। तर पनि के हो भन्नुहुन्छ भने लोकतन्त्रको र जुन हिजोको एउटा सामन्ती एकीकृत वा चाहिँ त्यो तपाईँको टप डाउनको होइन परिपाटी थियो, कन्ट्रोल एन्ड कमान्ड, त्यसको ठाउँमा सङ्घीयता भन्दा बित्तिकै तपाईँको स्थानीय तहको अधिकार, त्यसले जनतालाई सेवा सुविधादेखि लिएर विकासको प्रक्रियालाई स्थानीय सरकारको एउटा टुक होला, प्रदेश सरकारको के त्यसले आफ्नो औचित्य के पुष्टि गर्न? अब यो प्रदेश सरकारको अब यसमा धेरै नजाउँ होइन, औचित्यलाई पुष्टि गर्ने काम चाहिँ नि हुन सकेन छैन। र अझ कतिपय स्थितिमा चाहिँ नि तपाईँको एउटा अर्थशास्त्रको विद्यार्थी अझ मैले त अझ खर्च सम्बन्धी चाहिँ अझ बढी गहिरो रहेर हेरेको चाहिँ त्यो उत्पादक भन्दा पनि कतिपय जुन ढङ्गले गतिविधिहरू भएको छन्, खर्च गर्ने तरिका छ, अहिले त अझ पछिल्लो कालमा मन्त्रालय बढाउने, अरबौँ रुपियाँको चाहिँ दायित्व थप्ने, अर्कोतिर सबै केन्द्रमा चाहिँ भर पर्नुपर्ने, स्थानीय स्रोत र साधनलाई पनि ठिक ढङ्गले उपयोग नगर्ने, ती परियोजनाहरू पनि जथाभावी ढङ्गले चयन गर्ने, अब जुन किसिमको छ। अब यसलाई अघि हामीले लोकतन्त्रको कुरा गर्दा भने त्यहाँ पनि तपाईँको ठुलो परिवर्तन र सुधारको चाहिँ खाँचो छ, सँगै उनीहरूको क्षमता, उनको संस्थागत क्षमता, प्राविधिक क्षमता पनि बढाएर लिएर जानुपर्ने खाँचो आवश्यक छ। तर यहाँ जोड्ने कुरा के हो भन्नुहुन्छ भने लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो।
तर यहाँ जुन किसिमका समस्याहरू छन् तिनलाई सच्याउनु पर्नेछ। जनता युवाहरू चाहिँ एउटा चेतनशील भएर एउटा नयाँ ढङ्गले मैले सरलाई यसैमा सोधेँ ड्यु रेस्पेक्ट। हजुर विगत 32 वर्षदेखि हजुर यो देशमा काङ्ग्रेस र कम्युनिस्ट छन्। 8-9 महिना राजा ज्ञानेन्द्रलाई छोडिदिनुहोस् हजुर अनि योबाट सुधार हुन्छ, सुध्रिन्छ यो नेतृत्व। अनि त्यो फर्स्ट लेयर त फर्स्ट लेयर त्यो अझै 4-5 वर्ष काम गर्छ जुन अहिले नेतृत्व छ। दोस्रो तेस्रो चौथोमा जानुभन्दा जन्तु त्यो संदिग्ध चरित्रको मतलब मानिस त्यसो भन्छन् उनीहरूको अनावश्यक मानिसहरूसँग उठबसका कुरा त्यो जुन चरित्रका मानिसहरू नेपालको राजनीतिमा आइछ नि हजुर त्यो सुधार हुने वेट गर्न सक्ने पनि दुईटा पाटोबाट हेर्नु। हामीले यहाँसम्म एउटा लोकतान्त्रिक विधि र परिपाटीलाई ल्याउनको निम्ति होइन अहिलेमै आएका रहेका नेतृत्वले चाहिँ ठुलो योगदान गरे। त्यो बुझेँ मैले त्यसलाई चाहिँ 31 वर्षमा लिक्वान्युले त्यो कहाँ पुर्यायो, सिङ्गापुर कहाँ पुर्यायो, कहाँ पुग्यो। 24-25 वर्षमा चिनको त्यो प्रगति तपाईँले अघि पाक्सुङको कुरा गर्नुभयो त्यो एकदम सर्ट पिरियडमा कहाँ प्रवेश गर्यो। हामी साउथ एसियाको कुन अवस्थामा छौँ? त्यसैले निष्कर्ष त्यही नै हो यो सबै छलफलको अर्थात् यो पाटोको छलफलको के हो भने सोचिएर नगइकन यथास्थितिमा चल्दैन होइन, चल्दैन यथास्थितिमा मूलत यो लिडरसिपको प्रब्लम कि यो सिस्टमको प्रब्लम होइन। आर्थिक पाटोमा त यो संरचनागत संस्थागतै भइसक्यो, संस्थागतै भइसक्यो। तपाईँले कतै चाहिँ एउटा वक्तव्यबाजी गरेर धेरै टाढा जानु परेन नि 7%, 10%, कहिलेसम्म 30%को पुँजीगत खर्च बढाएर लिएर आऊ भनेर भन्दाखेरि त भएन नि होइन। अरू धेरै कुराहरू छन् त्यसभित्रका भने त्यो तपाईँले सिङ्गो आर्थिक परिपाटीमा अघि पनि मैले भने त्यसलाई करेक्सन गरेर सञ्चार लिएर जानुपर्ने र यो चाहिँ नि हाम्रो अर्थतन्त्रको हाम्रा स्रोत र साधनको प्रचुर उपयोग गर्ने। अहिले जसरी अलिकति विद्युतमा केही अगाडि बढेको स्थिति छ, केही प्रोडक्टमा तपाईँ चाहिँ नि जस्तो सिमेन्टदेखि लिएर कतिपय प्रोडक्टमा आत्मनिर्भर। तर पनि के भने जुन किसिमको प्रचुर सम्भावना छ नि कृषिमै यति धेरै सम्भावना छ होइन, त्यसलाई चाहिँ नि तपाईँले ठिक ढङ्गले चाहिँ उपयोग गर्न सकिने र ठिक ढङ्गले जान सकिने स्थिति छ। तर पनि चाहिँ अघि हामीले निष्कर्ष नै निकाल्यौँ कि यसरी चाहिँ हुँदैन, सचिनुपर्ने, करेक्सन गर्नुपर्ने र ठुलो एउटा सुधारको होइन चाहिँ खाँचो र आवश्यकता छ भन्ने चाहिँ देखिन्छ। यो देशमा यो म अलिकति संसदको विषय यहाँलाई उठान गर्न चाहेँ। संसद छ जो सिस्टमसँग सम्बन्धित छ, सरकार छ, सरकारको एक्सेस उपस्थिति सर्वत्र छ भन्ने मान्ने आधार एकदम कमजोर। संसद छ बस्दैन अनायासै त्यो स्थगित हुन्छ, संसदको त्यो अभिगत छ। न्यायालय छ त्यस्तो छ, संवैधानिक निकाय छ, संवैधानिक निकायहरूको भूमिकामाथि प्रश्न छ। त यो कसरी यो सिस्टम जो हामी कुरा गर्छौँ नि यो खोइ के सिस्टम चलेको छ धेरै बिग्रिसक्यो। यसलाई ठुलो सुधारको खाँचो छ। तर अर्कोतिर जुन प्रवृत्तिहरू राजनैतिक ट्रेन्ड चाहिँ देखिएको छ अहिले त्यसले चाहिँ नि अझ झन् जटिलता थप्ने हो कि भन्ने चाहिँ नि पनि सँगै त्यो थ्रेट भन्छ नि त्यो जोखिमता चाहिँ नि अझ त्यो जोखिमता उन्मुख पनि छ। जसरी अर्थतन्त्र थप जोखिमतातिर उन्मुख छ, यो जोखिम अवस्थाले तत्काल ल्याउन सक्ने खतराहरू के हुन सक्छ? त्यो खतरा त अहिले देखियो नि त होइन। जहाँ समस्या छ त्यो समस्यालाई तपाईँले ठिक ढङ्गले करेक्सन गर्ने, सच्याउने भन्दा पनि जोड ढङ्गले आफूलाई, आफ्नो स्वार्थ समूहलाई होइन कसरी राजनीतिक रूपमा जोड घटाउ गरेर फाइदा हुन्छ भन्नेतिर जाँदा बित्तिकै त तपाईँले यो मुलुकको जनताको कस्ट भन्छ नि लागत तपाईँले यो सबै गतिविधि गरिरहनु भएको छ होइन। हो त्यो होइन त्यो एट ए पोइन्ट अफ टाइम एउटा पोइन्टमा एउटा बोइलिङ पोइन्ट भन्छ नि त्यो बोइलिङ पोइन्टमा आउँदा अलिकति करेक्सन गरेर जाने एउटा स्थिति बन्ला भन्ने हामी आशा एवं अपेक्षा गरौँ। तर बटम लाइन के हो भने लोकतन्त्रको फेरि पनि म भन्छु लोकतन्त्रको विकल्प लोकतन्त्र ल्यायो। यो निरन्तर जो हामी लोकतन्त्र भन्छौँ कि त्यो जुन चिजलाई हामी जो तन्त्रको रूपमा जसरी व्याख्या गरिरहेछौँ त्यो नयाँ पुस्ताले सर एउटा प्राध्यापक है
तपाईँ एउटा विद्यार्थीलाई कसरी कन्भिन्स गर्न सक्नुहुन्छ? विद्यार्थीले भन्ने छ मैले पढ्नमा यत्रो मैले महँगी बेहोरिरहेको छु, मलाई अवसर कतै छैन, सारा चिज मैले संविधानमा यसरी हेर्नु पर्यो यसलाई। अहिलेको 21औं शताब्दीको हिसाबले अहिलेको जुन किसिमको आइटी रिभोल्युसन छ हैन, तपाईँको डिजिटलाइजेसन अथवा प्रविधिको जुन किसिमको एउटा इन्फर्मेसन टेक्नोलोजीले गर्दा भयङ्कर छ। अनि जसरी चाहिँ त्यो तपाईँको यो विश्वकीकरण भइरहेको छ र एउटा नयाँ किसिमले चाहिँ नि मान्यताहरू चाहिँ अगाडि आइरहेका छन्। एउटा फ्री सोसाइटी, फ्रीली चाहिँ नि तपाईँको आफ्ना हक अधिकारहरूलाई चाहिँ नि प्रयोग गर्ने त्यो किसिमको एउटा सिस्टम अगाडि बढिरहेको छ। र एट द सेम टाइम हिस्टोरिकली हेर्नुभयो भने पश्चिममा कतिपय देशहरू जो विकसित भएको छन्, त्यसभित्र पनि इस्ट एसियन के अरे तपाईँको यो स्क्यान्डिनेभियन कन्ट्रीको हेर्नुभयो भने त ती तपाईँको जुन किसिमको असमानता पनि कम हुने र वास्तविक रूपमै एउटा लोककल्याणकारी होइन राज्य व्यवस्था चाहिँ नि तपाईँको बलियो भएर जाने पनि भएको छ। अब अमेरिकातिर हेर्नुभयो, अरू युरोपतिर हेर्नुभयो भने त्यसभित्र पनि चाहिँ अलिकति फरक छ र केही मुठीमार मान्छेहरूले चाहिँ त्यो सिस्टमलाई कब्जा गरे भन्ने पनि छ। तर पनि इतिहासमा चाहिँ तपाईँले हेर्नुभयो भने के हो भने एउटा लोकतान्त्रिक विधि र प्रक्रियाबाट अगाडि बढ्दाखेरि चाहिँ तपाईँको एउटा फड्को मारेर अगाडि जान सकिन्छ भन्ने चाहिँ देखियो। तर त्यसको अपवादमा तपाईँले फेरि भन्नु होला चाइनाको चाहिँ नि अलिकति फरक ढङ्गले उनीहरू चाहिँ नि अब यो पश्चिमा पुँजीवादी परिपाटीलाई, पार्लियामेन्ट्री परिपाटीलाई चाहिँ नि एउटा टक्कर दिएर जाने हिसाबले चाहिँ उनीहरू अघि आएका छन्। त्यसको ठुलो लामो हिस्ट्री छ, किनभने त उनीहरूले जुन ढङ्गले लङ मार्चदेखि लिएर आन्दोलन होइन अथवा जुन ढङ्गले त्यो सिस्टमलाई चाहिँ स्थापित गरे होइन, अब र एक प्रकारले कम्युनिस्ट पार्टीको नेतृत्वमा जुन ढङ्गको चाहिँ नि एउटा काया पलट गरेर अगाडि जाने जुन चाहिँ स्थिति बन्यो, त्यसले पनि चाहिँ हुन त अब त्यहाँ पनि धेरै हिसाबले आफ्ना सोच विचार गतिविधिलाई भेन्टिलेट गर्ने पनि त्यो बिल्ट इन सिस्टममा पनि उनीहरू त्यो प्रयोग गर्दैछन्। तर पनि के हो भन्नुहुन्छ भने त्यो एउटा एक्सेप्सन अपवादको रूपमा चाहिँ नि त्यसरी चीन आयो। तर सँगै चाहिँ नि उता फेरि तपाईँको नर्थ कोरिया छ, त्यसको अवस्था हेर्नुहोस्। अनि अरू एक दुईवटा कन्ट्रीको हेर्नुहोस्, फेरि भियतनाम पनि अगाडि आइरहेको छ। त्यसो भएर पनि के हो भने हाम्रो इतिहास होइन, हाम्रो अवस्था र हामी यहाँसम्म आउँदाखेरिका हाम्रा विभिन्न आन्दोलन घटनाक्रमहरू अनि सिङ्गो विश्व एउटा परिपाटी होइन, त्यो एउटा लोकतन्त्रलाई केही आधारमा अगाडि जानुपर्छ भन्ने एउटा स्थापित मान्यता त्यो परिपाटीभित्रै रहेर चाहिँ जाने भन्दा अरू चाहिँ विकल्प छैन। तर अघि मैले भने जस्तो यो लोकतन्त्रमा सेल्फ करेक्टिङ भन्छ नि होइन, आफै सचिन्छ भने जस्तो उदारवादले सेल्फ बजारलाई करेक्सन गर्छ भन्दा बित्तिकै सबभन्दा त्यहाँ धेरै विकृति देखिन्छ होइन। भने जस्तो धेरै विकृतिहरू चाहिँ जन्मिएका छन्, सिर्जिएका छन्, घनीभूत भएका छन्। त्यसका कारणले तपाईँले भने युवादेखि लिएर आम जनताहरू पनि चाहिँ तपाईँको एक प्रकारले ज्यादै असन्तुष्ट भएको चाहिँ एउटा स्थिति छ। त्यो यो जहाँ समस्या छ यसलाई करेक्सन सच्याएर जानु पर्ने खाँचो र आवश्यकता छ। सच्याएर जानुको विकल्प छैन। हजुर। हस्, धन्यवाद छ। होइन, तपाईँलाई पनि धन्यवाद छ, मलाई आएर आफ्नो कुरा राख्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर डिलिराज खनाल, अर्थविद। देशको आर्थिक अवस्था र समग्र कतिपय राजनीतिसँग जोडिएका विषयलाई समेत विषयहरू उठान गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।